नवराज गिरी डुब्यो भने के हुन्छ? प्रिमियरमा गएर क्यामेरा तिर्साएर माइक तिर्साएर मुवा कुद्नु जाने पत्रकार हो सबैजना रमी मान्छेलाई फ्रस्ट्रेसन बनाएर मान्छेलाई डिप्रेसनमा लगेर आत्महत्यासम्म गर्न बाध्य बनाउने होइन त्यस्ता पत्रकारहरूले अहिले नाम लिन सक्नुहुन्छ भन्नु होइन के बाध्य बनाउन आउने मैले देखाएको छु हिजो घरमा मेरो घरमा के भएको थियो भनेर मध्यरात्री हेरेँ सलोले गाली खानुको कारण मलाई राजेश माल होइन त्यही त म भन्दैछु हाम्रो राजेश दाई अथवा भुवन दाई अथवा शिव दाईलाई लिएको इन्टरभ्यू प्रकाश सुवेदीलाई किन देखाइयो किन भनियो यो बोलेछ भनेर यो पत्रकार सुवेदीजीले आफैले भन्नुभएको छ मलाई राज श्रेष्ठले भनेर मैले थाहा पाएँ म घर जान लागेको मान्छे झापा जान लागेको मान्छे म त्यही भएर यहाँ के अरे सफाई हाम्रो श्री दाई आदरणीय श्रीकृष्ण श्रेष्ठ कोही नुर उहाँले बनाउनु भएको थियो डिप्रेसनमा लगिदिने फ्रस्ट्रेसन बनाइदिने दुई वर्षदेखि बन्द हल पहिला पनि पहिलाको दसैँमा पनि चौबिस वर्ष टाउको झुक्ने त के होइन राज दाई अगाडि म खुट्टा ढोक्छु म तल हुन्छु र म सानो हुन्छु र नमस्कार स्वागत छ धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई ह्याप्पी विजया दशमी धेरै दर्शकहरूले चाहिँ तपाईँलाई चाहिँ छोटा महानायक भनेर चाहिँ उपाधि दिएको मैले देखिरहेको छु यो विषयमा तपाईँ के भन्नुहुन्छ सुरुवातमै राखेँ मैले तपाईँले प्रश्न कमेन्टमा मलाई छोटा महानायक सानो महानायक भनेर भनिरहनु भएको छ त्यो दर्शकहरूको माया नै हो माया नै भन्छु म चाहिँ होइन तर महानायक म होइन महानायक भनेको राय समाल दाई नै हो राय समाल बाहेक यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रिजमा अरू कुनै पनि महानायक छैन म महानायक भनेर म राजेश माल दाईलाई नै मान्छु मलाई यो सानो महानायक छोटा महानायक भन्नु पर्दैन तर दर्शकहरूले भन्नुभएको छ दर्शकहरूले दिएको नाम सम्मानलाई त फेरि म मान्दिनँ भन्नु पनि नमिल्ला छोटा महानायक भनेर दर्शकहरूले भन्नुभएको नि तपाईँले दिनुभएको उपाधि दर्शकहरू हुन त हो होइन दर्शकहरूले माया गरेर मलाई होइन राजेश दाईलाई महानायक भन्नुहुन्छ मलाई सानो महानायक भनिदिनु भयो ठिक छ त्यसको लागि धन्यवाद र राय समाल दाईसँग जोडेको कुरामा मलाई कुनै उपाधि आउँछ भने त्यो मेरो लागि अभाग्य राय समाल दाईलाई जोडेर मलाई होइन जयकिसन बस्नेत घटिया जयकिसन बस्नेत खत्तम भनेर आए पनि म स्वीकार छु किनभने राय समाल दाईको म एकदम ठुलो फ्यान हो यदि राजेश दाईलाई जोडेर मलाई कुनै त्यो आउँछ भने म त खुसी छु महानायक काण्ड निकै लामो समय लम्बियो नि डाँडाको बरपिपलको गीत रिलिजमा सुरु भएको हो प्रिमियर त्यसो भएको थियो यो महानायक काण्ड नसिलाएको होइन सिलाउन नदिएको केही पत्रकारहरूले पत्रकार पनि भन्दिनँ केही फिल्मी पत्रकारहरू हुनुहुन्छ म उनीहरूलाई पत्रकार भन्दिनँ फिल्मी पत्रकारहरूमा धेरै राम्रो मान्छेहरू पनि हुनुहुन्छ तर केही पत्रकारहरू तर बोलेको कुरा त देखाउनु पऱ्यो नि त पत्रकारहरूले होइन होइन केही पत्रकारहरूले सिधै सोया छ त जस्तै होइन महानायक जस्तै कोहीले कसलाई भन्ला कोहीले कसलाई भन्ला कोहीले कसलाई भन्ला होइन अधिकांश नेपालीहरूले राय समाल दाईलाई नै भन्नुहुन्छ 3 करोड नेपालीले नै म पनि भन्छु मैले अघि पनि भने म राय समाल दाईको एकदमै ठुलो फ्यान हुँ र महानायक भनेको नेपाली फिल्म इन्डस्ट्रिजको कोही महानायक हुनुहुन्छ भने राजेश माल दाई नै हो अनि रहेको कुरा अब अन्य महानायकको होइन त्यो दर्शकहरूले मान्नुहुन्न भन्ने कुरो त्यो प्रष्ट भइसकेको छ र जस्तै डाँडाको बरपिपलमा जस्तै होइन अर्कोलाई त्यो महानायकको कुरा आयो होइन अब अरूको बारेमा भन्न सक्दिनँ जस्तै मेरो परिवारको बारेमा म भन्न सक्छु जस्तै सोभित दाईले सोभित बस्नेत उहाँले पहिला भुवन केसीलाई महानायक भन्नुहुन्थ्यो र त्यो बारेमा उहाँले डाँडाको बरपिपलको ट्रेलर लन्चको के अरे सार्वजनिक हुँदाखेरि उहाँले होइन मबाट गल्ती भयो महानायक राय समाल दाई नै हुनुहुन्छ भनेर उहाँले नै भनिसक्नु भयो फोटोलाई के अरे प्रमुख अतिथि बनाएर राख्नुभयो होइन अब सरी भनिसक्यो होइन अब सुविधाले सरी भनिसक्यो हाम्रो डाँडाको बरपिपल हाम्रो को निर्माता नवराज गिरीले त उहाँ आफैले महानायक राय समाल दाई नै भन्नुहुन्छ होइन अब सरी भनिसकेपछि अब यो केस क्लोज गरिसक्यो भयो भने त्यो तर यसलाई त्यो क्लोज हुनै दिइरहेको छैन क्या केही आफ्नो स्वार्थको लागि अथवा उसको के को लागि होइन पैसाको लागि यो केस दब्नै दिइरहेको छैन यो केस उचाल्याइछ क्या कतिपयले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ फिल्म रिलिज हुँदैछ होइन फिल्म रिलिज हुँदैछ र दर्शकहरूले चाहिँ महानायक प्रसङ्गले चाहिँ एकदम चर्को आलोचना भएपछि चाहिँ तपाईँको दाई सुवेद बस्नेतले चाहिँ अनि महानायकसँग सेटिङ मिलाउन सरी भन्न कुरा गर्नको लागि जानुभयो भन्ने कुराहरू पनि आएका छन् बजारमा यत्रतर्फ यो कुरा नि म अलिकति क्लियर गरिदिन्छु होइन सुवेद दाईको इन्टरभ्यू मैले सबै हेरेको छु तर इन्टरभ्यू के हुन्छ नि आधा घन्टा पौने घन्टा एक घन्टाको हुन्छ त्यो हाइलाइटमा 1.5-2 मिनट 3 मिनटको जुन काटिन्छ नि त्यहाँ जति नेगेटिभ चिज हुन्छ त्यो हाइलाइटमा आइरहेको हुन्छ तर केही फिल्मी पत्रकारहरू यस्तो हाइलाइट बनाउँछन् कि होइन जुन जुन चिज नेगेटिभ छ त्यो चिज मात्र हालिदिएर हुन्छ मान्छेलाई गाली खोल्नलाई के अनि त्यही हाइलाइटलाई काटेर के हुन्छ टिकटकमा झन् 15-30 सेकेन्ड आउँछ अनि त्यसपछि मान्छेहरूले गाली खा खाइ हुन्छ क्या अनि त्यसपछि एकछिन होइन यो क्लियर गरिदिइहाल्छु अनि जुन यो महानायक काण्डमा
जस्तै सोभित दाइले मा राज दाइले महानायक राज सम्मानलाई के भन्नुहुन्थ्यो, उहाँ महानायक होइन उहाँ सुपरस्टार हो भन्नुहुन्थ्यो। उहाँको एक हिसाबले भनाइ ठिक हो, भने मतलब आकाशमा तारा धेरै हुन्छन् तर ध्रुव तारा एउटै हुन्छ, ठुलो पनि हुन्छ चम्किलो पनि हुन्छ। ध्रुव तारालाई सुपर स्टार भनिन्छ हजुर, अनि फिल्ममा नि उहाँले अब त्यो हिसाबले भन्न खोज्नुभयो होला। तर एउटा जुन पदवी तर नेपालको लागि चाहिँ होइन महानायक भन्ने अब त्यो शब्दकोशमा छ छैन मलाई थाहा छैन हजुर, तर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ महानायक भनेपछि हाम्रो लागि ठुलो र महानायक भनेको राय सम्हाल दाइ नै हो हजुर। र यो कुरो होइन सुविधाले सुकेरिसक्नुभयो, हाइलाइट काट्ने विषयमा अथवा यो के अरे टिकटकमा जुन सानो भनेर आउँछ त्यो विषयमा त्यो सानो 15 सेकेन्ड 30 सेकेन्ड क्लिपले गर्दाखेरि धेरैले गाली खाइरहेको हुन्छ क्या, कहिलेकाहीँ मैले पनि खाइरहेको हुन्छु कति केसमा होइन, मैले के बोलेको हुन्छु अर्कै बनाइदिएर हुन्छ, मैले अर्को राम्रो बोलिरहेको हुन्छु नराम्रो बनाइदिएर हुन्छ। यो केसमा नि अधिकांश त्यही भइरहेछ। र हिजो डाँडाको बरपिपलमा को प्रिमियर थियो सुमित बस्नेत होइन, तपाईँको दाई पनि हुनुहुन्छ, उहाँ र प्रकाश सरको त लगभग हात हाल्ने जस्तो अवस्था देखिएको थियो। एकदमै सुमित बस्नेत पनि एकदम उग्र रूपमा प्रस्तुत हुनुभएको थियो, खास के रहेछ भित्री कारण चाहिँ? भित्री कारण मैले बुझ्दा चाहिँ होइन, म हिजो डाँडाको बरपिपल हेर्न जान चाहिँ पाइनँ, किनभने हिजो प्रिमियरको दिन हिजो मेरो धुम्फोको ट्रेलर रिलिज थियो, अलिकति त्यो भनिदिइहाल्यो ज जसले धुम्फोको ट्रेलर हेर्नु भएको छैन युट्युबमा रिलिज भइसक्यो हिजोबाट, एकदमै तपाईँहरूले माया गरिदिइरहनु भएको छ। युट्युबमा मोबाइल टिभीमा छ, मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल हो, त्यहाँ गएर धुम्फोको गीतहरू ट्रेलरहरू हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र हिजो मैले त्यो डाँडाको बरपिपलको प्रिमियरमा जुन घटना घट्यो त्यो मैले मिडियामै हेरेँ, त्यो हेरेर मलाई लाज लाग्यो क्या, कसम लाज लाग्यो, म यो कस्तो लाइनमा रहेछु जस्तो लाग्यो क्या। त्यो सबै फिल्मी पत्रकारलाई मैले भन्दा छैन, केही फिल्मी पत्रकारहरू हिजोको कुरा बताउनुहोस् केही किन भन्छु, म नाम भन्छु, यी पत्रकारहरूसँग म डराउँछु र भने त म भन्दै जान्छु, म कोही पनि डराउँदिनँ, यिनीहरूको सबको एक एक घटना मलाई थाहा छ। म एउटा के भन्छु, मैले अहिले सुरुमा भने नि निशानले सोध्यो मलाई के महानायक काण्ड किन सेलाउँदैन भनेर, सेलाउने होइन या सेलाउन दिएको छैन, जस्तै यत्रो वर्ष फिल्म यो कोरोना लकडाउनले गर्दाखेरि होइन 2 वर्षदेखि सबजना बेरोजगार छन्, हलहरू सब बन्द छ, हजारौँ लाखौँ मान्छे बेरोजगार भइरहेछ। यस्तो बेलामा नयाँ नेपाली फिल्म आउँदैछ, आइसक्यो आजबाट आइसक्यो, सबले सपोर्ट गर्नुपर्छ यस्तो बेलामा, यदि उनीहरू फिल्मको मान्छे हो भने, फिल्मलाइनकै कलाकार हिरो हिरोइन भिलेन चरित्र अभिनेता अभिनेत्रीहरूको इन्टरभ्यू हालेर यिनीहरूले भात खाने होइन, मैले पनि हो, म पनि मोबाइल टिभी युट्युब चलाउँछु, तर म त्यसरी कसैको पनि होइन मान्छेलाई फ्रस्ट्रेसन बनाएर मान्छेलाई डिप्रेसनमा लगेर आत्महत्यासम्म गर्न बाध्य बनाउने होइन, त्यस्ता पत्रकारहरूले नाम लिन सक्नुहुन्छ भन्नु होइन, किन सक्दिनँ म, जस्तै अलिकति त भनिहाल्छु एउटा कुरो होइन, प्रिमियर हेर्न जाँदा फिल्मको प्रिमियर हेर्ने हो नि त हजुर, त्यही पनि हिजो डाँडाको बरपिपलको प्रिमियरमा प्रेस मिट राखिएकै थिएन, जहाँसम्म मलाई थाहा छ, म चाहिँ गएको थिइनँ, मेरो धुम्फोको अघि पनि भनिहालेँ, धुम्फोको हिजो ट्रेलर रिलिज थियो, म यतै बिजी थिएँ, र हिजो मलाई थाहा भएअनुसार प्रेस मिट नै थिएन, तर त्यहाँ एकदम नियोजित रूपमा अघिल्लो दिनदेखि नै प्लानिङ गरेर केही पत्रकारहरू त्यहाँ रेडी अवस्थामा त्यहाँ पुगेका थिए, अहिले म उनीहरूको नाम भन्दैछु, फिल्म हेर्न आयो भने फिल्म हेर्ने नि, तिनीहरूको च्यानल चलाउनलाई अरूलाई डिप्रेसनमा पारेर फ्रस्ट्रेसनमा पारेर मार्न मर्न बाध्य बनाउन आउने, मैले देखाएको छु हिजो घरमा मेरो घरमा के भएको थियो भनेर मध्यरातमा म भन्छु अहिले, जस्तै एक त यो सिभिल हस्पिटल यो सिभिल हस्पिटलको केही राक्षस नि डक्टर र नर्सको भेषमा बसेका केही डक्टर डक्टरनीको कारणले जानी बस्ने मेन्टली अवस्थामा छ, मेरो घरको दसैँ त बिग्रिसकेको थियो, र अहिले हिजोको डाँडाको बरपिपलको प्रिमियरमा केही तिन चारजना पत्रकारको कारणले गर्दाखेरि यता यहाँ हिजो मेरो सलोन पुरा डिप्रेसनमा गएर राति हामी राति घर 2 बजे होइन सलोनलाई खोज्न गएको थियौँ, 2 बजेसम्म 2 बजे भेटेर हामीले घरमा ल्याएर सुतायौँ उनलाई, एउटा मलाई गाली गऱ्यो नि म सहन सक्छु, सुमित बस्नेले पनि सहन सक्छ, हामीलाई पानी परिसक्यो, तर सलोन बस्नेत भनेको अहिले नयाँ आएको मान्छे ऊ होइन, एउटा सलोन बस्नेत अहिले नयाँ भने मतलब हिरो खेल्न थाले नयाँ हो, तर ऊ त बच्चा बेलादेखि 5 वर्षको उमेरदेखि फिल्म लाइनमा छ, उसले जबदेखि फिल्म लाइनमा लायो उसले अहिलेसम्म गाली पाएको थिएन, उसलाई जोसुकै हिरोसँग खेलोस् अनमोल केसीसँग खेलोस् प्रदीप खड्का पल्सा आकाश श्रेष्ठ जोसँग खेल्दा पनि
कमेन्टमा हेर्नुस् पहिला पहिला भिडियोमा उसले जहिले पनि तारिफ पाइरहेको हुन्छ। तर यो पटक गाली पाउनु कारण त फेरि उहाँको आफ्नै बुबा हुन्छ शोभित बस्नु हैन हैन एउटा कुरा नि जल्ले गरे उसैले भन्नुपर्छ। अनि अर्को कुरा सलोनलाई गाली खुवाउने कारण पनि यही पत्रकारहरूले गर्दा मैले भोलि भनिहालेँ नि हेडलाइट हेडलाइट के जुन हाइलाइट जुन काटिन्छ नि त्यसमा अलिकति नेगेटिभ कुरा हालिन्छ त्यही नेगेटिभ कुरालाई अझ छोटो बनाएर टिकटकमा हालिन्छ। मैले त्यो इन्टरभ्यू हेरेँ सलोनले गाली खानुको कारण मलाई राज माल होइन त्यही त म भन्दैछु हाम्रो राज दाई अथवा भुवन दाई अथवा शिव दाईको बारेमा सोधिएको थियो। उनीहरू भनेको नयाँ मान्छे उनीहरू त्यति इन्टरभ्यू पनि हामी जस्तो आइरहँदैन उनीहरूलाई त्यति थाहा हुँदैन। तर त्यो इन्टरभ्यू मैले पुरै हेरेँ पहिला मैले टिकटकमा हेरेको थिएँ पछि त्यो हाइलाइट अलिकति हेरेको थिएँ सलोनले के बोल्यो होला भन्ने मलाई पनि लागेको थियो। तर मैले पछि पुरै इन्टरभ्यू हेर्दाखेरि उसले भने अर्कै थियो जस्तै महानायक को बारेमा सोधियो उसले यो महानायकको के हो मलाई यसो डेफिनेसन नै थाहा छैन मैले के अरे नेपाली शब्दकोशमा नि हेरेँ मैले त कहीँ भेटिनँ भनेर उसले भने। तर उसले त्यसपछि नै लगत्तै के भनेर चाहिँ म त बच्चै बेलादेखि राज अङ्कल शिव अङ्कल भुवन अङ्कलको काखमा हुर्किया मान्छे हुँ होइन मेरो लागि उहाँहरू तिनजनै बराबर हुनुहुन्छ उहाँहरू फिल्म लाइन उहाँहरूकै कारणले गर्दाखेरि म फिल्म लाइनमा आएँ उहाँहरू चाहिँ सिकेर आएँ भनेर उसले त्यो भनेर छ। त्यो चाहिँ किन हाइलाइट काटेन त्यो चाहिँ किन टिकटक बनेन अनि सलोनलाई त्यो एउटा महानायकको डेफिनेसन के हो मैले बुझिनँ भन्दाखेरि त्यसैलाई हाइलाइट बनाएर हालिदिएर टिकटकमा हालिदिएर अहिले होइन डिप्रेसनमा गएर मर्ने अवस्था बनाइदिने मार्ने हो मार्न ए पत्रकार हो कति पेलिरा म बोलिरहेको छु त मैले होइन मैले धेरै इन्टरभ्यूमा भनेको छु संसारको कुनै पनि मान्छे आएर मेरो अगाडि भन्नुहोस् होइन रायसम्म महानायक होइन भनेर म त्योसँग लड्छु। हाम्रो फिल्म इन्डस्ट्रिजको महानायक भनेको रायसम्म दाई नै हो। तर होइन यो कुरा सिद्धिसकेको कुरोलाई जस्तै हिजो अब प्रिमियरको कुरो म त इन्टरभ्यू हेर्दाखेरि होइन मेरो रगत उम्ल्यो मेरो पैतालादेखि चिलाएर आयो। यो घटना कसरी भएछ भने होइन एउटा होइन त्यो पँधेरातिर त्यो कुरौटिनीहरू हुन्छ नि कुरौटे कुरौटिनीहरू हजुर त्यो बारी हामी मेलापात जाँदा पहिला पहिला भन्थ्यो नि कुरा काट्ने दिदीभाइ दाजुभाइहरूले होइन दिदीबहिनी दाजुभाइहरूले कुरा काट्ने भन्ने हुन्थ्यो नि हो त्यो त्यस्तै एउटा पत्रकार मैले तपाईँलाई पहिल्यैदेखि भनेको छु नाम भन्ने नाम भन्छु म यिनीहरू डराउँदिन त्यो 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 पत्रकारको पहिला पनि रायन्द्र खड्किएर मेरो लफडा पर्दाखेरि होइन त्यसको त्यो भिडियो मेरो फेसबुक लाइभमा पनि छ मोबाइल टिभीको लाइभमा पनि छ त्यो मान्छेको नाम हो न्युज 24 काम गर्ने अहिलेको राज श्रेष्ठ। राज श्रेष्ठले अस्ति शोभित बस्नेतसँग इन्टरभ्यू लियो हजुर न्युज 24 लागि न्युज 24 को लागि अनि शोभित दाई अलिकति फ्रेङ्क बोल्नुहुन्छ उसले टेलिभिजनमा हिजो आयो त्यो इन्टरभ्यू हिजो आउने इन्टरभ्यू अस्ति जुन दिन इन्टरभ्यू सिद्धियो त्यो इन्टरभ्यूमा शोभित बस्नेतले के बोल्यो भनेर प्रकाश शोभितलाई किन भने किन कुरा लाग्यो एउटा टेलिभिजनलाई लिएको इन्टरभ्यूमा अर्को टेलिभिजनमा काम गर्ने अर्को पत्रकारलाई उसले लगाएर भिडियो देखाउने किन म न्युज 24 र त्यो राज श्रेष्ठलाई सोध्न चाहन्छु न्युज 24 लिएको इन्टरभ्यू प्रकाश शोभितलाई किन देखाइयो किन भनियो यो बोलेछ भनेर यो पत्रकारिता हो यो पत्रकारिता हो त्यो त पब्लिक भएपछि चाहिँ भन्दा भाइ पब्लिक भएपछि त सबले देखिहाल्छ तर पब्लिक नहुँदै यो चिज होइन हिजो 7 बजी कि 8 बजे न्युज 24 पब्लिस भएको छ त्यो इन्टरभ्यू होइन डाँडाको बर्फीबलको प्रिमियर कहिले थियो दिउँसो थियो त्यहाँ प्रकाश सुवेदीजीले आफैले भन्नुभएको छ मलाई राज श्रेष्ठले भनेर मैले थाहा पाएँ म घर जान लागेको मान्छे झापा जान लागेको मान्छे म त्यही भएर यहाँ के अरे सफाइ दिन आएँ भन्नुभयो। अनि यो राज श्रेष्ठ पत्रकार हो पत्रकार हो कुरौटे उसले भन्नुभयो शोभित बस्नेतलाई इन्टरभ्यू अहिले यो चल्छ यो काण्ड मचिरहेछ भाइरल भइरहेछ भनेर आफ्नो प्रोग्राम चलाउनलाई शोभित बस्नेतलाई बोलाउने अनि शोभित बस्नेतलाई उचाली उचाली कुरा सोध्ने अनि त्यही कुरो अर्को च्यानलमा काम गर्ने AP1 काम गर्ने प्रकाश सुवेदीलाई गएर देखाउने जब कि पब्लिस नै भएको छैन इन्टरभ्यू होइन यसो भन्यो नि 26,000 खायो भने छ अरे यो पनि आउँछ 26,000 चाहिँ प्रकाश सुवेदीले खानुभयो पैसा लियो भनेर 26,000 दिएको थिएँ मैले पैसा भन्दा पनि क्यामेराम्यान दुइटा होइन पखना पहिला पुरा कुरा सुनौँ जस्तै त्यो इन्टरभ्यू पब्लिस भयो हिजो होइन त्यो राज के अरे राज श्रेष्ठ भन्ने मान्छेले प्रकाश सुवेदीलाई उचाल्यो त्यो इन्टरभ्यू देखायो अथवा भन्यो शोभित बस्नेतले त तपाईँले 26,000 रुपियाँ खानु भरे नि भनेर उसले उचाल्यो प्रकाश सुवेदी उचाल्यो
एउटा कुरो अनि त्यो इन्टरभ्यू मैले पुरै हेरेँ म त राज श्रेष्ठ भन्नेको त मैले रायन्द्र खड्गी र मेरो काण्ड आउँदाखेरि त्यसले मलाई यति भनेको छ होइन त्यसले मेरो अगाडि आएर भन्नुहोस् न दम छ भने एउटा होइन फिल्म लाइनको मान्छेहरूलाई जुदाउने बजाउने हुन् यिनीहरू एउटा कुरो होइन रायन्द्र खड्गी मेरो काण्डमा पनि ऊ कति नै ऊ होइन हाम्रो के अरे बाउ नै जस्तो आमा नै जस्तो होइन हामीलाई सिकाइरहेको थियो बरु प्रकाश सुविधले हामीलाई मिलाएको थियो हामीलाई त्यो बेला अनि राज श्रेष्ठ उसले त भन्नुहुन्छ न्युज 24लाई नि भन्दैछु म न्युज 24मा पब्लिस नभएको इन्टरभ्यू एपी वानको प्रकाश सुविधालाई कसरी देखाइयो किन भन्यो अनि अर्को 26,000 त्यो मैले हेरेँ पुरै इन्टरभ्यू हेरेँ म हेर्दिनँ थिएँ राज श्रेष्ठको प्रोग्राम मैले न्युज 24लाई सब्सक्राइब गरेको छु त्यो भिन्दै कुरो उसको प्रोग्राम हेर्दिनँ तर के रहेछ भने हेर्दाखेरि सुविधाले त्यहाँ के भनेर रहेछ भने 26,000 प्रकाश सुविधाले हामीसँग खायो भने छैन 26,000 खर्च भयो क्यामेरा क्यामेराम्यान अनि रेस्टुरेन्टको बिल हो रहेछ मैले म कुनै पनि तथ्य नभइकन बोल्दिनँ उहाँहरू बार्दलीमा बसेर खानपिन भएर छ होइन मैले बार्दलीमा गएर सोधिसकेँ 11,000 बिल आएछ त्यसमा डाँडाको बरपिपलको प्रड्युसर नवराज गिरीसँग 4,000 मात्र रहेछ त्यो बेलामा 4,000 त्यहाँ तिरेर 7,000 रुपियाँ बाँकी राखेर आएछ म कुनै पनि सत्य तथ्य बाहेक म कहिले पनि कुरा बोल्दिनँ रह्यो कुरा यो अब उसाले प्रकाश सुविधालाई कसले राज श्रेष्ठले अब हिजो थियो डाँडाको बरपिपलको प्रिमियर त्यहाँ प्रेस मिट कुनै पनि राखिएको थिएन फिल्म हेर्ने फिल्म हेरेर आएपछि प्रतिक्रिया लिने त्यति प्रोग्राम थियो अनुप भट्टराईले पहिला सुविधालाई के सोध्यो त्यही इन्टरभ्यू हिजोकैमा छ है हिजोकोमै छ यसो यसो उसो के भनेर सोधेँ त्यो सबै हेरेँ मैले उहाँ एकदम कुल दाले बोल्नु भएको छ तर यहाँ होइन राज श्रेष्ठ अनुप भट्टराई प्रकाश सुवेदी उहाँहरू तिनजनाको पहिल्यै अघिल्लो दिनै यहाँ मिटिङ बसिरहेछ प्रकाश सुवेदी डाँडाको बरपिपलमा आउने त्यहाँ बिचमा आएर के बोल्ने भन्ने उहाँहरूको प्लानिङै रहेछ प्री प्लानिङ त्यो इन्टरभ्यू हेर्दा नि थाहा हुन्छ अनि एकछिन है अनि त्यसपछि अनि रेखा थापा सुवेद बस्नेत सलोन बस्नेत अनि हाम्रो त्यो फिल्मको नयाँ नायिका हुनुहुन्छ उहाँको नाम मलाई थाहा छैन उहाँहरू चारजनाको इन्टरभ्यू भइरहेको थियो मैले इन्टरभ्यू हेरेर थाहा पाएँ म त्यहाँ प्रत्यक्ष देखाएँ होइन इन्टरभ्यू हेर्दा हेर्दै हुँदा हुँदै त्यहाँ प्रकाश सुवेदीजीको इन्ट्री हुन्छ अनि त्यसपछि पहिलाका कुरा निस्किन्छन् फेरि महानायकको कुरा महानायक रायसमाल हो रायसमाल बाहेक कोही पनि छैन सिद्धियो टपिक सिद्धियो किन यसलाई लम्बाएर अनि त्यसपछि अनुप भट्टराईको सोध्ने तरिकै अर्को हुन्छ क्या किनभने त्यहाँ प्लानिङ थियो भनेर प्रकाश सुवेदीलाई त्यहाँ बोलाइएको थियो यो यो भनेर उनीहरूको प्लानिङ त्यो अघि भनिहालेँ कुरौटे राज श्रेष्ठ प्लानिङ बनाउने यिनीहरू हाम्रो अनुप भट्टराई प्रकाश सुवेदी त्यहाँ सोध्ने तरिका अलिकति बुम्ल्यो एकछिन बुम्ल्यो सोभित बस्नेतलाई सोध्ने तरिका सोभित बस्ने यहाँ छ भने होइन यहाँ भोचेर के हो सोध्ने तरिका थियो भोज्ने मुना ल्याएर हजुर के हो पत्रकार भोज्न जाने अरे ठिक छ अनि एउटा कुरा होइन मेरो भाउजू होइन सलोनको मम्मी मेरो भाउजू होइन जिन्दगी क्यामेरामा नआउने मान्छे मेरो आफ्नै मोबाइल टिभी छ नि घरमै मेरो मोबाइल टिभीमा कहिले दसैँ तिहारमा खिच्यो भने नि मुख लुगाएर जानुहुन्छ उहाँ कहीँ झगडा पऱ्यो भने होइन हाम्रो म त मेरो त परिरहन्छ मेरो कहीँ फाइट पऱ्यो भने नि होइन उहाँ हेर्न पनि नसक्ने मान्छे झगडा भनेपछि कोसौँ टाढा भए मान्छे उहाँसँग त रोएर होइन मिडियामा आउनु भएको रहेछ कि त्यो त्यसपछि मलाई चित्त दुख्यो त्यो भाउजू मिडिया भनेपछि होइन मैले मोबाइलमा देखाएको नि मोबाइल टिभी भनेर भइहाल्ने मान्छे उहाँ समेत रोएर त्यहाँ मिडियामा आएर छ यही हो पत्रकारिता एउटा हो गल्ती भएपछि माफी पनि मागिसक्यो जस्तै अनि अर्को कुरो प्रकाश सुवेदीजीले राय समाल दाई र सबै दाईहरूलाई भेटाउने एउटा माहौल बनाउनु भएछ मैले फोटो हेरेको थिएँ त्यो प्रोग्राम आउनुभन्दा अगाडि मैले फेसबुकमा फोटो हेरिसकेको थिएँ मैले त प्रकाश सुवेदीलाई त म आफ्नो तर्फबाट महापत्रकार भन्छु नि त जस्तै महानायक राय समाल हो भने महापत्रकार प्रकाश सुवेदी पहिल्यैदेखि भन्थेँ नि म हजुर अहिले पनि भन्छु अनि उहाँले त्यो फोटो देखेपछि ओहो यार प्रकाश दाईले गर्छ किनभने रायन्द्र खड्गी र मेरो केसमा पनि त मिलाउने त प्रकाश सुवेदी दाई हो नि त होइन एकदम हामीले राम्रो वातावरणमा जस्तै यो केसमा काटमार अथवा हनान हुँदैन थियो जस्तो लाग्छ मलाई हुँदैन पनि रायन्द्र दाई र मेरो केसमा होइन त्यहाँ काटमार पनि हुनसक्थ्यो ठोकाठोक हनान हुनसक्थ्यो उहाँको पनि ग्याङ थियो मेरो पनि ग्याङ थियो कुनै पनि बेला त्यहाँ होइन मुठभेड हुनसक्थ्यो यस्तो केस मिलाउने मान्छे प्रकाश सुवेदी दाई मैले फेसबुकमा सुवेदी दाईले हाले पनि देखेँ प्रकाश दाईले हाले पनि देखेँ फोटो के
त्यो फोटो भाइरल पनि भएको थियो. ए प्रकाश दाइले राज दाइसँग मिलाउनु भएछ भने म खुसी भएँ. अब यो केस सिद्धिन्छ भन्ने भयो. तर पछि मैले हेरेँ रजतपटमा पनि हेरेँ, मैले रजतपटमै होला जस्तो मलाई लाग्छ, ग्ल्यामरको मात्र राज दाइको इन्टरभ्यू थियो. रजतपटमा जब हेरेँ त्यो मिलाउने काम भन्ने रहेछ, त्यो झन् बिग्रियो. त्यसपछि यताबाट सोभित दाई बोलिरहने, उताबाट प्रकाश दाई बोलिरहने, अनि बिचमा हामी, म, सलोन, जानुई होइन, सलोनलाई मलाई सोभित दाईलाई जतिसुकै नराम्रो कमेन्ट गर्दा नि मैले अघि नै भने हामी पचाउँछौँ क्या. सलोनहरू अहिलेको नयाँ जेनेरेसनले सक्दैन, ऊ सबको माया पाएर बसिरहेको मान्छे. एउटा मैले नेपाली शब्दकोशमा नि खोजेँ महानायकको अर्थ के रहेछ भनेर, मैले पाइनँ भनेर उसले भनेको थियो. र त्यसपछि त्यो चाहिँ हाइलाइट बनाएर टिकटकदेखि लिएर युट्युबमा हाइलाइट बनाएर उसलाई गाली खुवाइयो. तर त्यसपछि शिव दाई, भुवन दाई, राज दाईलाई उसले, मेरो बाउ हुँदा हुँदै उहाँहरूको उसँग खेलेको फिल्ममा मैले बर्खी पार्नलाई कपाल मुन्डन समेत गरेँ भनेर समेत त्यो इन्टरभ्यूमा भनेर चाहिँ त्यो किन हालेन. हिजो राति मैले भनिहालेँ होइन, रातभर सलोनलाई हामी खोज्नलाई होइन, कोही कता हामीलाई के भयो होला. एक त घरमा बिरामी छ जानु, सिभिल हस्पिटलको कारणले गर्दाखेरि, सिभिल हस्पिटल बानेश्वरका केही राक्षसनीको कारणले जानुको टेन्सन छ. यता अब सलोनको कमेन्ट गर्नुपर्छ, कमेन्ट सबै तरिकाले नि गर्नु चाहिन्छ, कसैलाई मार्नै खोज्ने सबैले सक्दैन के, सबैले कमेन्ट सहन सक्दैन. त्यो कमेन्ट गर्नुभन्दा अगाडि पुरा भिडियो के छ त्यो त हेरौँ, त्यो हेरेर कमेन्ट गरौँ न. सलोन बसेतले न मैले राजेशमाल चिन्दिनँ भनेको छ कि, कतिले भन्छ नि राजेशमाल हु इज राजेशमाल, महानायक को महानायक, महानायक छ र भन्ने मान्छे नि छन् होइन, त्यस्तोलाई भन्ने हो. म पनि भन्छु जस्तै राजेश हमाल दाई महानायक होइन भनेर सोभित दाईले भन्दाखेरि मैले आफ्नै दाईको नि त विरोध गराएँ हो नि त, गराएन मैले, सयौँ हजारौँ पटक मैले गराएको छु. राजेश हमाल दाई नै हो महानायक, अहिले सोभित दाईले पनि स्वीकार्नु भयो. अनि जस्तै होइन, यहाँ उचाल्ने बजार्ने खेल भइरहेछ क्या, कलाकारहरूले पत्रकारहरूले सोभित बस्नेतलाई नै कसैले उचालिएको हो, महानायक मलाई भन् वा केही गर भनेर भित्री रूपमा केही उचालिएको केही हो, किनकि सोभित बस्नेतले पनि बारम्बार चाहिँ महानायक अरू नै कोही हो भनेर देखाइरहनु भएको छ. उहाँलाई पनि कहिले उचालेका, कहिले अङ्कुश लगाएका हुन् छन् भित्र त्यस्ता पात्रहरू. अब त्यस्तो कुरो दाइज मेरो हुँदैन होइन, हुनसक्छ उहाँको वरिपरिको मान्छेहरू, उहाँको वरिपरिको मान्छेले उचालिरहेको पनि हुनसक्छ. जस्तै म के देख्छु भने होइन, जहिले पनि महानायकको बारेमा दुईजनाको नाम जोडिरहन्छ, राजेश दाई, भुवन दाई होइन, हजुर, शिव दाई, अस्तिकोबाट शिव दाई पनि जोडिनु भयो. तर शिव दाई आफैले जोड्नु भएको होइन, अरूले जोडाइदियो, बिचरा शिव दाईले सँग गाली खाइरहेको छ. शिव दाईको योगदान बिर्सिनी त्यो कमेन्ट गर्ने मान्छेहरूले, शिव दाईले कति योगदान दिनुभएको छ नेपाल फिल्म इन्डस्ट्रीमा त्यो बिर्सिनु हुन, अरूले भनिदियो महानायक. अनि अर्को कुरो होइन, यहाँ हाम्रो लिजेन्ड हुनुहुन्छ सबैजना, शिव दाई पनि, भुवन दाई पनि, राज दाई पनि, उहाँहरू तिनैजनाले आफूले आफैलाई कहिले पनि महानायक भन्नुहुन्न, अरूले भन्ने हो. अधिकांश मान्छेले 3 करोड नेपाली जनताले भन्ने चाहिँ राज दाई हो. अनि शिव दाईले त आफूले आफैलाई महानायक कहिले पनि भन्नुहुन्न, मैले सुने पनि छैन. शिव दाई भनेको हाम्रो सम्पूर्ण फिल्म इन्डस्ट्रिजको ठुल्दाई महानायक सँगसँगै फेरि महानायिका कारण पनि, महानायिका म कुरै जाँदैन, महानायिका कोही पनि छैन नेपालमा देखिएको छैन. होइन म मान्दिनँ, कसैले पनि मान्दैन, म मान्दिनँ, किनभने महानायिका स्पष्ट रूपमा, जसरी राज दाईलाई स्पष्ट रूपमा महानायक देखिन्छ, नायिकाहरूलाई देखिँदैन. महानायिकामा नजाउँ, अहिले यो सब विवाद भइरहेछ महानायककै बारेमा होइन, यो महानायकको विवाद छोडिदिउँ क्या. अब जस्तै अहिले पनि लगाएर अब इन्टरभ्यू गर्दा गर्दै हामी कतातिर मोड्यौँ, खाजाले धुम्फोको टेलरको कुरा नि भनेर आयो नि त हामी. अब यो महानायक गरेर आउँदा मेरो पनि ब्लड प्रेसर तात्थ्यो, तर ठिक छ मैले भन्न पाएँ. जुन हिजो त्यो इन्टरभ्यू पुरा हेर होइन, त्यो हिजोको डाँडाको बर पिपलको इन्टरभ्यू, अब भनिहालेँ नि त्यो मेरो भाउजू कहीँ नबोल्ने मान्छे, सोझी मान्छे, क्यामेरा देख्यो भने कसो पर पुग्ने मान्छे होइन, त्यहाँ पत्रकारहरूसँग झगडा गर्न गइरहेको थियो. हजुर, पछाडि ब्याक साइडमा चाहिँ सोभित सरको चाहिँ ब्याक साइडमा पनि चाहिँ भाउजू हुनुहुन्थ्यो. अब चित्त दुखेन कसैलाई पनि, एउटा हो महानायक राज दाई नै हो, सोभित दाईले गल्ती स्वीकारिसक्नु भयो. अनि अर्को कुरो गिराउनको लागि टिकटकमा अथवा त्यो उसमा न्युजमा होइन, सोभित दाईले यसरी झुकिरहनु भएको छ, राज दाईले टाउको मात्र राखिदिनु भएको छ. सोभित बस्नेतले यसरी झुकेर राज हमालसँग माफी मागे,
त्यो त मैले पुरा भिडियो हेर्नु पर्यो नि त। त्यसमा त कपाल चाहिँ कपाल हो भइरहेको छ पहिला जस्तै, पहिला मैले नै नकली कुरा गर्न भन्दा पहिले म यो विषयमा अपडेट भएर आएको छु र यसमा चाहिँ तपाईँको कपाल हेयर स्टाइल चाहिँ समय समयमा चेन्ज हुँदो रहेछ। सुबेजी तपाईँको यो ओरिजिनल हो कि नकली हो भनेर उहाँले भनेपछि चाहिँ ओरिजिनल हो भनेर उहाँहरू अलि ग्यापमा हुनुहुन्थ्यो, उहाँले गएर यसो गर्यो किनभने यहाँ नेपालका अधिकांश हिरोहरूले नकली कपाल लगाएर खेल्छन्, सबै तालु हुले छन्, तालु चिन्डे छन्। अनि राजेश दाईलाई त ला, राजेश दाई त ओरिजिनल कपाल हो, मेरो पनि ओरिजिनल कपाल हो, राजेश दाईलाई लगायो होला अरू हिरो जस्तै तालु चिन्डे हिरो जस्तै सोभित दाईको पनि भनेर तान्नुभयो। त्यही चिजमा के गर्नुभयो, सोभित भन्सालले खुट्टा ढोकेर माफी माग्यो, यो आयो ऊ आयो, एउटा होइन माग्यो एउटा कुरो होइन, सोभित दाईले राजेश दाईलाई ढोके पनि केही फरक पर्दैन। राजेश दाई सोभित दाई हामीभन्दा सिनियर मान्छे हुनुहुन्छ फिल्म लाइनमा, उमेरमा पनि सिनियर हुनुहुन्छ। त्यो टाउको झुक्ने त के होइन, राजेश दाई अगाडि म खुट्टा ढोक्छु, म तल हुन्छु र म सानो हुन्छु र, तर त्यो कमेन्ट गर्ने मान्छे कस्तो, त्यो हाल्ने मान्छे, त्यो टिकटक काटेर हाल्ने मान्छे कस्तो हो, त्यो न्युज बनाउने अनलाइनमा न्युज बनाउने मान्छे कस्तो हो। यदि होइन म त एउटा राजेश दाईले त्यो कपाल हेर्नु भएर चाहिँ होइन सोभित दाईले त्यो उहाँलाई झुक्नु भयो त म त गर्व गर्थेँ, भनिहालेँ नि राजेश दाई होइन हाम्रो फिल्म लाइनको लिजेन्ड हुनुहुन्छ, उमेरमा पनि लिजेन्ड हामीभन्दा, काममा पनि लिजेन्ड, महानायक सोभित दाई। हामी झुकेर हामी अहिले जति पनि नयाँ पुस्ताहरू हुन्छौँ सबले राजेश दाईको झुकेर खुट्टा ढोगेर केही फरक पर्दैन, हामी त आशीर्वाद लिन्छौँ। भन्छन् फलेको वृक्ष चाहिँ सन्देश झुकेकै हुन्छ भन्छन्, यी कुरा भए फरक पारेर तपाईँले केही समय पहिला भन्नुभएको थियो कि सुसाइडकै प्रयास भयो, राति 2 बजे मैले लिन गएँ, सलुन बस्ने चाहिँ पुरै मेन्टली चाहिँ पुरै एकदम ह्यारेसमेन्ट भयो मलाई भन्ने कुरा गर्नुभएको थियो, खास के भएको थियो त्यो बारेमा पनि थोरै भनिदिनुहोस्। खप्नै सक्दैन नि त यार, खप्नै सक्दैन त, त्यतिको घृणा, त्यतिको घृणा, कमेन्टमा दिने हो कमेन्ट पास गर्ने होइन, होइन हाम्रो देश बिगार्ने नेताहरूलाई दिउँ न, भ्रष्टाचारी नेताहरूलाई दिउँ न, सबै जनताहरूलाई कहिले सङ्घीयताको नाममा, कहिले लोकतन्त्र, कहिले गणतन्त्रको नाममा हामीलाई ठगिरहेछन्, पेलिरहेछन्, उनीहरूलाई हामी होइन उनीहरूको 2 साक मासु भात खाएर भोट हाल्न जान्छौँ, त्यहाँ दिउँ न त्यस्तो कमेन्ट, कमेन्ट मात्र होइन हानु ढुङ्गा टिपेर। एउटा कलाकार, नेपाली कलाकारले के पाउँछ यार दर्शकहरूको माया बाहेक? एउटा सानो केसमा के हो कि पुरा भिडियो हेर्नु पऱ्यो, एउटा 15 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्डको भिडियो हेऱ्यो भरमा, त्यसको एउटा फेरि सलोनको अलिकति मन अलिक कमलो छ, हामी तै पछि सोभिदाई पनि म तै पछि हामी हतपत रुँदैन, रोए पनि हामी एक्लै रुन्छौँ, म चाहिँ राति हामी कोही पनि सुतेको छैनौँ घरमा, 2 बजे हामीले घरमा ल्यायौँ सलोनलाई बल्ल बल्ल खोजेर, बिहान अहिलेसम्म पनि म यहाँ आउनुभन्दा अगाडिसम्म पनि होइन ऊ रोइरहेको थिएन नि सब दसैँको बेलामा, यता सिभिल हस्पिटलका गुन्डा गुन्डिनीहरूले मेरो दसैँ खराब बनायो, र यस्ता अनुप भट्टराई यो के अरे राज श्रेष्ठ, प्रकाश सुवेदी उहाँहरूले होइन यता घरको प्रकाश सुवेदीले त अहिलेसम्म जति पनि कामहरू गरेको देखिन्छ लगभग फिल्म लाइनको चाहिँ एकदमै राम्रै पत्रकार, महापत्रकार भनिरहेको छु त मैले, महापत्रकार प्रकाशजीले त जे हो त्यही कुरा वास्तविक कुरा नै राख्नु भयो, होइन वास्तविक कसरी भयो, वास्तविक कसरी राख्यो भने त्यहाँ 1.5 घन्टा कुरा भएको छ। मैले अरू चाहिँ मैले जस्तै तपाईँले अनुप भट्टराई भन्नुभयो मैले हेरेको छैन उहाँको, किनकि भिडियो हेरेको छैन, म अपडेट छैन, अर्को के नाम भन्नुभयो म उहाँलाई चिन्दिनँ, एउटा कुरा एउटा प्रकाशजीले चाहिँ होइन प्रकाश सुवेदीलाई म एकदमै मान्ने पत्रकारमा पर्छ, मैले धेरै इन्टरभ्यूमा भनेको छु फिल्मी पत्रकारमा महापत्रकार प्रकाश सुवेदी, हजुर राजनीतिक पत्रकारमा महापत्रकार ऋषि दमला भनेको छु नि बहिनी, अनि तर यो राज श्रेष्ठ जस्ता अनुप भट्टराई जस्ता मान्छेहरूको कुरा सुनेर महापत्रकारबाट महापत्रकार नबन्नुहोस् दाइ, किनभने उहाँ घर उहाँले हामीलाई सल्लाह दिनुहुन्छ, मेरो भाइको तर्फबाट सल्लाह दाइ, महापत्रकार म मनदेखि मानेर भने हो नि त, मैले आज मात्र होइन धेरै पहिलादेखि म महापत्रकार भनेर प्रकाश सुवेदीलाई भन्छु, तर राज श्रेष्ठ यस्ता अनुप भट्टराईहरूसँग मिटिङ गरेर प्लानिङ गरेर कसैको होइन एउटा करोडौँको लगानी डुबाउनको लागि खेल खेल्न आउनुहुन्छ भने होइन महापत्रकारबाट झरेर तपाईँ महापत्रकार हुनुहुन्छ, त्यो चिज उहाँले किनभने प्रकाश दाई भने होइन कसैले गरिदिएको सुझावलाई सही सुझावलाई मान्ने मान्छे हो, हजुर हजुर हजुर, मेरो सुझावलाई उहाँले मनन गर्नुहुन्छ यो मलाई थाहा छ, हजुर। अनि एउटा कुरो के थियो अनि के अरे प्रकाश सुवेदीको प्रोग्राम रजत भट्ट, हजुर त्यही 24-25 मिनटको आउँछ होइन, त्यहाँ कुरा भएको थियो 1.5 घन्टा हो, यसलाई पनि काटेर गिराउन खोजिरहेछ, के काट्यो त्यहाँ 24 वर्ष यति टाउको हल्लाएर यति मात्र भइहाल्छ होइन, मानाको अगाडि भिजा बिरालो भयो खै के भयो भनेर कमेन्ट आइरहेछ, त्यस्तो त बनाउनु भएन नि त, त्यहाँ राम्रो कुराहरू पनि भारी छ, राजेश दाईले फिल्म लाइनमा हामी तपाईँ हामी मिलेर अगाडि बढाउनुपर्छ,
राय समाल दाईको सबैभन्दा बढी फिल्म सुविधासँगै छ। सुविधाईको नि सबैभन्दा बढी फिल्म राय समालसँगै छ म पछि। भनेपछि उहाँहरू त्यो त्यो कुरा हाले भए होइन प्रकाश दाई अझ हिरो हुन्थ्यो के होला। एउटा प्रोग्राम चल्ला, एउटा रजत पढ चल्यो, अलिअलि चर्चा भयो, तर रायन र खड्की र जयकिसन बस्नेतलाई मिलाउँदाखेरि जुन हाइप प्रकाश दाईको भएको थियो नि त्यो त तल भयो नि त। मेरै नजरमा भयो जस्तै होइन। त्योभन्दा नि के छ भने प्रकाश दाईले पनि कमेन्ट सक्न सक्छ, मैले पनि सक्छु, सबै दाईले पनि सक्छ है। हामी त्यो नेगेटिभ कमेन्टलाई होइन त्यो पनि दर्शकहरूको माया नै भनेर हामी अँगाल्छौँ, आलोचनालाई आलोचना सरै लिन्छौँ होइन। त्यो चाहिँ प्रकाश दाईले नि लिन्छ, मैले लिन्छु, सबै दाईले लिन्छ। सलोनले सकेन, यसमा सलोनलाई मुस्ने किन? सलोन एउटा कुरो होइन, अहिलेको नयाँ पिँढीको कलाकारमा म भर्सटाइल एक्टर भन्छु। उसले गरेको काम बच्चा बेलादेखि पाँच वर्षको उमेरदेखि नेपाली बाबु भन्ने फिल्मदेखि अहिलेसम्म अनवरत रूपमा काम गरिरहेछ। उसको बहिनी अहिले अस्ट्रेलियामा पैसा कमाएर बसिरहेछ, सलिना बस्नेत। सलोनलाई अस्ट्रेलिया अमेरिकाको कति अपर्च्युनिटी छ छ अहिले पनि, पहिला पनि थियो अहिले पनि छ, तर ऊ फिल्मलाई नै भनेर बसिरहेछ। कारण किन? दर्शकहरूको माया हो नि त। अनि एउटा यो केही पत्रकारहरूले त्यो माया पनि खोज्दिएपछि मान्छे डिप्रेसनमा जाँदैन। सलोन बसेरले हिजो फ्याट के गर्दा भए के हुन्थ्यो? किनभने यहाँ त नेपालमा त होइन मरेपछि सम्मान हुने चलन छ। उदाहरणको लागि हाम्रो श्री दाई आदरणीय श्रीकृष्ण श्रेष्ठ, कोहिनूर उहाँले बनाउनु भएको फिल्म होइन, कोहिनूर दुई दिन चल्दै चलेन, शुक्रबार शनिबार पनि नचल्या फिल्म हो नि त। शनिबार बेलुका उहाँको देहान्त भयो, आइतबारदेखि मान्छे मारामार। सायद शुक्रबारै इनिसियल राम्रो हान्दा भए न श्री दाई अहिले पनि जिउँदै हुनुहुन्थ्यो कि। बिरामीलाई होइन एउटा खुसी, जुन अस्ति जानवी बस्नेतलाई बिरामी भएर लाँदाखेरि उसलाई जुन डक्टर नर्सले हरकत गर्यो ऊ झन् फेन्ट भयो नि त। तर ओम हस्पिटलको डक्टर नर्सले उसलाई ढाडस दियो, उसलाई सान्त्वना दियो, त्यसपछि अलिअलि ऊ कुल हुँदै आयो, अहिले चार पाँच दिनमा अलि ठिक हुँदैछ। जति कोइनुर भन्ने फिल्म शुक्रबारै सबैजना गइदियो भए त, श्री दाई उता इन्डियामा हुनुहुन्थ्यो उपचार गराएर बसिरहनु भएको, ए मेरो सबले भन्नुहुन्थ्यो ए फिल्म ए मेरो फिल्म चल्यो है भनेर उहाँले न्युज हेर्नुहुन्थ्यो। त्यो बेला न्युज आउँथ्यो केही पत्रकारहरूले श्रीकृष्ण श्रेष्ठको कोइनुर पत्ता साहब भनेर लेखेर मैले देखाएको छु। अनि एउटा होइन हुन्छ बिरामी नै हुनुहुन्थ्यो, अरे तिमीले बुझेनौ। जस्तै म बिरामी छु भने होइन एउटा मनोबल बढ्छ, मनोबल बढ्छ, मनोबल बढ्छ बढ्छ। जस्तै नेपालमा के छ भने कसैलाई केही भएपछि मरेपछि सम्मान किन, यो चलन पनि छ। अब के यो यो पत्रकारहरूले केही पत्रकार है म सबैलाई भन्दिनँ, केही पत्रकार यिनीहरू आफूलाई पत्रकार फिल्मी पत्रकार भन्छ। सिभिल हस्पिटलमा अस्ति त्यत्रो अन्याय भयो, कहाँ मरे यिनीहरू? हजुर तपाईँ फेरि आफै कलाकार हुनुहुन्छ, फिल्मी पत्रकारले साथ दियो दिएन नि त मलाई, तिमीहरूले साथ दियो सबैले। अहिले जति पनि क्यामेरा छ तपाईँहरू सबैलाई धन्यवाद। उनीहरूको धारणा के थियो? जयकिसन बस्न चाहने के हो र कति नै भ्युज हालेर भन्ने थियो। तर होइन सयौँ युट्युब च्यानलमा आयो, हरेकको 3 लाख 4 लाख 5 लाख भ्युज आयो त। एउटा कुरो सिभिल हस्पिटलमा त्यत्रो कांड भयो, त्यहाँ दुईजना फिल्मी मान्छे जोडियो, जयकिसन बस्नेत जानवी बस्नेत, काम गरेका थिए यी फिल्मी पत्रकार। यिनीहरूले के सोच्यो भने त्यो ल्याएर के चल्लाएर भनेर यिनीहरूले चाहिँ खालि महानाय काण्ड मात्रै ल्याइरहन्छ क्या त्यहाँ पैसा कमाउनलाई। राज दाई यति राम्रो मान्छे, राज दाईले जहिले पनि फिल्म लाइनको भलो नै चाहनुहुन्छ त्यो म बुझ्छु नि त। म त सानो बेलादेखि उहाँसँग सङ्गत गरेँ मान्छे, सानोदेखि ठुलो हुन्जेलसम्म उहाँसँग मैले 50 फिल्ममा काम गरेको छु। राज दाई कतिको मान्छे भन्ने मलाई थाहा छैन, उहाँले जहिले पनि सबलाई होइन प्रोत्साहन दिनुहुन्छ, ढाडस दिनुहुन्छ, ऊ गर्नुहुन्छ। तर यहाँ के भइरहेछ? राय समालको नाममा, महानायकको नाममा व्यापार व्यापार भइरहेछ। सेलाउन खोज्छ एउटा न एउटा चिज ल्याइदिइहाल्छ, सेलाउन खोज्छ एउटा न एउटा चिज ल्याइदिइहाल्छ। अब के अरे हिजोको प्रिमियरमा बिचरा नवराज गिरीको नेपाली फिल्ममा योगदान छैन, एउटै फिल्मको ए बुढा सुब्बा डिजिटल एउटै फिल्मको 1 करोडसम्म दिएर किन्ने मान्छे बुढा सुब्बा 1 करोड 300,000 दिन्थ्यो निर्माताहरूलाई फाइदा होइन। नवराज गिरी र सोभित बस्नेतले यत्रो लकडाउनको बेलामा कसले फिल्म दियो त? उनीहरूले आफ्नो करोडौँ लगानी डुबाउन उनीहरू तयार भएर फिल्म चलाउन हलमा दियो, यसमा कुनै सम्मान छैन। नवराज गिरी डुब्यो भने के हुन्छ? प्रिमियरमा गएर क्यामेरा तेर्साएर माइक तेर्साएर मुवा कुद्नु जाने पत्रकार हो, सबैजना रमी थिए त्यहाँ। तर यिनीहरू रुन्छन् क्या, एउटा होइन
कुनै पनि मान्छेलाई धेरै पेल्नुहुन्न। राजेश दाईले र सोभी दाई अब सँगै काम गर्दै हुनुहुन्छ अर्को फिल्ममा, म छु म पनि हुन्छु त्यसमा हजुर। यता राजेश दाई सोभी दाई सब कुरा मिल्छ, मेरो त पहिलेदेखि मिल्ने हो, म त होइन महानायक राजेश मालको भनिहालेँ पहिलेदेखि भन्छु, म नेपाली फिल्ममा आएको नि सायद राजेश दाई कै कारणले आयो, उहाँलाई हेरेर आऊ, म त त्यति ठुलो फ्यान हो होइन। अब सोभी दाई पनि फ्यान हो, सोभी दाई पनि फ्यान हो, हामी सँगै काम पनि गर्छौँ। तर यहाँ यो पत्रकारहरू उचालेर राज श्रेष्ठ भन्ने कुरा लाउने बेलुका न्युज 24 र राज श्रेष्ठलाई मेरो प्रश्न, एउटा पब्लिस नभइसकेको इन्टरभ्यू राज श्रेष्ठले अर्को च्यानललाई न्युज 24 एपी वानलाई देखाउन भन्न मिल्छ? पत्रकारहरूको टिभी च्यानलहरूको मिडियाहरूको गोपनीयता भने यही हो। मैले यिनीहरूलाई भने मतलब होइन कुनै न्युज च्यानललाई टेलिभिजनलाई मैले होइन कुनै एउटा खबर दिएँ नेसनल मिडियाको मान्यो, उदाहरणको लागि यहाँ कसैले कसैको हत्या गर्यो, कसैको बलात्कार गर्यो, मैले गएर फलानु एउटा कुनै च्यानलमा गएर यसो यसो भयो निशान सिलवालले फलानु केटीलाई बलात्कार गरेर हत्या गर भनेर मैले त्यसलाई दिएँ, त्यसले अर्कोलाई तिमीले मार्यो नि त तिमीलाई गएर भनिदियो नि के भन्छ, मलाई मार्दैन यही हो धर्म मिडियाको। म न्युज 24 र राज श्रेष्ठलाई भन्न चाहन्छु, प्रकाश सुवेदीले आफ्नै मुखले बोलाएको छ हिजोको डाँडाको बर्फ पिपलको प्रिमियरमा, मलाई राज श्रेष्ठले भनेर म आएको घरजनालाई मान्छे फर्केर आउनुभएछ झगडा पार्ने, नवराज गिरीको करोडौँ लागेको छ, यो राज श्रेष्ठ यो अनुप भट्टराई यिनीहरूले त होइन जस्तै रजत पट अथवा ग्ल्यामर गप उहाँहरूको प्रोग्राम चल्छ उनीहरूलाई पैसा आउँछ, नवराज गिरीको करोडौँ गयो भने सोभित बसेतको करोडौँ गयो भने के हुन्छ यहाँ, यो सोधेको छ यो च्यानलहरूले मान्छेहरूलाई होइन डिप्रेसनमा लगिदिने फ्रस्ट्रेसन बनाइदिने। दुई वर्षदेखि बन्द हल, पहिला पनि पहिलाको दसैँमा पनि सोभित बस्नेतले खोलाएन, लक्ष्मी पूजा हल खुलेन तर ओटिटी प्लेटफर्ममा हालेर पछि युट्युबमा हालेर दर्शकले मनोरञ्जन त दिया हो नि। पहिला सङ्कटकालको बेलामा सब ठुला ठुला भन्ने निर्माता निर्देशक दुलो परेर दुलो पसेका थिए, घरमा मोज गरेर बसिरहेको थिए, कोही विदेशमा थिए कोही कहाँ थिए, त्यो बेला पनि हामी फिल्म बनाउँथ्यौँ, नेतृत्व सोभित बस्नेतले गरे, हलहरू बन्द हुन थिएन। सोभित बस्नेतको नेपाली फिल्मी क्षेत्रमा ठुलो योगदान छ, उहाँले धेरै फिल्महरू डिरेक्सन गर्नुभएको छ, सबै कुराहरू छ, तर एउटा चाहिँ उहाँले मानाय काण्डमा चाहिँ उहाँको मुखबाट भुल भएको तपाईँ स्वीकार? म स्वीकार छु, उहाँले गल्ती गर्नुभयो, त्यो मैले भने पनि थिएँ, मैले धेरै इन्टरभ्यूमा भनेको छु, मैले भनिसकेँ जसले जेसुकै बनोस्, जसले जेसुकै बनोस्, कुनै नायक आएर भनोस्, कुनै निर्देशक आएर भनोस्, कुनै नायिका आएर भनोस् होइन, महानायक नेपालको एकमात्र राय सम्हाल्नु। अनि एउटा कुरो, अनि सोभित दाईले त्यसमा उहाँले गल्ती स्वीकारेर गल्ती स्वीकारेर उहाँले स्वीकारिसक्नुभयो भने चाहिँ अब यो केसलाई नबढाउँ, डाँडाको बरपिपल आजबाट चलेको छ, सबले हलमा गरेर हेरिदिउँ होइन, तपाईँहरूको मायाको कारणले गर्दाखेरि हामी कलाकार टिकिरहेछौँ अहिलेसम्म होइन, अब होइन भने त सबैजना अब अरू युवा युवतीहरू विदेश गए जस्तै पलायन भए जस्तै अब सबैजना विदेश पलायन हुन्छ, त्यही हो अब जाँदा जाँदै टाइम पनि बढी भइसक्यो होइन। मेरो धुम्फोको टेलर हालसालै रिलिज भएको छ, धुम्फोको टेलर हेरिदिनु होला, गीत पनि रिलिज भएको छ, गीत पनि हेरिदिनु होला, र मेरो धुम्फो चाहिँ कार्तिक 18 गते आउँछ, कार्तिक 18 गते लक्ष्मी पूजाको दिनदेखि त्यसलाई प्रतीक्षा गरिदिनु होला, र म हात जोडेर भन्छु, र राजेश दाईले पनि सायद बोल्नुहुन्छ होला यो बारेमा आजभोलिमै होइन, एउटा होइन कुनै पनि चिजलाई एउटा सानो 15 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड हेरे भरमा होइन कमेन्ट पास नगरिदिउँ, हिजो जे पनि हुनसक्थ्यो, किनभने एकदम मेरो घरमा नगर्न दुईजना बिरामी थियो, जानवी बस्नेत ऊ आफै त्यो सिभिल हस्पिटलको टर्चरले एलिमेन्टली अर्कै अवस्थामा छ, अब अहिले आएर सलोन यिनकै सलोनलाई हिजो के भइदियो भने जानवीलाई नै कन्फर्म हुन्थ्यो, उसो नै दाइ भयो नि त। अनि यो पालिको दसैँ दशा भएर आएको रहेछ होइन, तर तपाईँहरू सब पूर्ण मेरो दर्शकवृन्दहरूको दसैँ एकदम शुभ रहोस्, ह्याप्पी विजय दशमी। दसैँको मेरो उपहार स्वरूप मैले धुम्फोको टेलर हिजो रिलिज गरेको छु, सबैले मन पराइदिनु भएको छ, सबले हेरिदिनु होला, माया गरिदिनु होला, गीतलाई पनि हेरिदिनु होला, र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, र आज हामी बिदा हुन चाहन्छौँ, र ज जसले जुन जुन च्यानलबाट हेरिरहनु भएको छ सबै च्यानललाई सब्सक्राइब गरिदिनु होला, र जाँदा जाँदै नेपालको महानायक राजेश हिमाल नै हो। हस् हस् जय सर, महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद।